ओम लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिवीकृतकुलवारिदिं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं वर्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति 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 ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्ति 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 आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु मे अस्तु तदात्मनिरते ये उपनिषत्सु धर्मा ते मयि सन्तु ते मयि सन्तु ओम शांति शांति शांति। पूर्वाधिकरण वैश्वानर अधिकरण वैश्वानर शब्द स्थल विशेषमा अन्य अर्थमा पनि प्रयुक्त भए तापनि अन्य अर्थमा वैश्वानर शब्दले परमात्मालाई नै बताइएको हो भनेर विभिन्न हेतुद्वारा बताइयो। अब अधिकरण आउँछ दिव्यादि अधिकरण द्विभू आदि गरेको छ दिव्याधिकरणम यसमा पनि द्विभू इत्यादि द्विलोक भूलोक आदिको आश्रय रूपले बताएका परमात्मा नै हुन् भनेर अब बताइँदैछ। दिव्याद्यायतनम स्वशब्दात् मुण्डको उपनिषद नै यहाँ विषय वाक्य रूप प्रस्तुत हुन्छ। यस्मिन् देव पृथ्वी चान्तरिक्षम इत्यादौ द्यु पृथिव्यादीनां आयतनम माने आधार परम पुरुष यस्मिन् देव देव माने स्वर्गलोक पृथ्वी यिनी सबै लोकहरू और अंतरिक्ष ये सब का आधार रूप में बताइएको। त्यस वाक्यमा द्यु माने द्विलोक स्वर्गलोक पृथ्वी आदिनाम आयतन आयतन रूपले बतायो। आयतन को आधार अर्थ यी सबैको आधार को हो त आधार रूपले बताइएको भन्दा परम पुरुष परब्रह्म नै हुन्। किनकि अगाडि वाक्य आएको छ तमेवैकं जानथ आत्मानं अन्यवाचो विमुञ्चत अमृतस्य एष सेतुः पुरा वाक्य छ। तमेवैकं जानथ आत्मानं त्यो आत्मालाई नै सबैले जान उनीको ज्ञान प्राप्त गर। अन्य वाचो विमुञ्चत अन्य विषय वाणीलाई छोड परमात्मालाई नै जान इत्यादि वाक्यमा आत्मशब्दात् आत्मशब्द छ यहाँ तमेवैकं आत्मानं जानथ उस एक आत्मालाई नै जान भनेर। अब आत्मशब्द निरुपाधिक रूपले आफ्नोतिथ्य आत्मा गर्दा सबैलाई व्याप्त गर्ने आत्मा को हुन्छ भन्दा परमात्मा नै हुन्छन्।
निरुपाधिक रूपले सबैलाई व्याप्त गर्ने जो हुन् आत्मा ती परम पुरुष नै हुन्। निरुपाधिक आत्मत्वम, निरुपाधिक रूप एक कुनै आत्मा हुने, थोरै अंशमा व्याप्त हुने त जीवात्मा पनि हुन्छ, परन्तु निरुपाधिक रूपले सबैमा व्याप्त हुनेवाला, सबैको नियमन गर्नेवाला परम पुरुष नै हुन्। किन कसरी जान्ने यसलाई भन्दा अमृतस्य एष सेतु, अमृत माने मोक्ष, उस मोक्षको यस सेतु आत्मा नै सेतु हुन्। सेतु जस्तै, सेतु माने पुल हुन्छ, पुल जस्तै पार गर्ने साधन हुन्, उपाय हुन्। इति तदेव दृढयति, निरुपाधिक आत्मा परम पुरुष नै हुन् भन्ने यो अर्थलाई यसद्वारा दृढ गरिँदैछ, बलियो बनाइँदैछ अमृतस्य सेतुले। किनकि अमृतको मोक्षको प्रापक परमात्मालाई छोडेर अर्को छैन, हुँदैन। त्यही पहिले जो वाक्य भन्यो कि निरुपाधिक आत्मत्व परम पुरुषमा नै छ, परम पुरुष नै हो, त्यसको दृढ गरिँदैछ, अरू बलियो गरी समर्थन गर्दा बलियो हेतु बताइँदैछ। अमृतस्य सेतु, यो जो आत्मा हो जसलाई जान्ने रूपले बताइएछ वो अमृतको सेतु हो। ये परमात्मा अमृत माने मोक्ष, मरणादि रहित, त अमृतस्य यस सेतु, ये परमात्मा नै यिनै सेतु हुन्। यसलाई त्यसै अर्थलाई बलियो गरायो। अब अगाडि शङ्का गरिन्छ कि अजायमानो बहुधा विजायते, अगाडि बताइएछ बहुधा जायते, धेरै प्रकारले धेरै प्रकारले उत्पन्न हुन्छ, अनेक प्रकारले भनेर यसरी बताएको हुनाले यो उत्पत्ति जो बताइयो यो त जीवात्माको हुन्छ, परमात्मामा यो घट्न सक्दैन भनेर यसरी परत्वको वारण गर्दैन। यसबाट बहुधा विजायते भन्ने यस वचनद्वारा परमात्मा परत्व, यो परमात्मा हुन् भन्ने यस अर्थलाई उसले निवारण गर्दैन, रोक्न सक्दैन। किन भन्दा उहाँ केवल जायमान, बहुधा जायमान मात्र भने छैन, अजायमानो बहुधा विजायते भन्ने छ। उसलाई उसको जनन भिन्न प्रकारको छ। अजायमानो बहुधा विजायते, यसको अर्थ स्वयं रामानुज स्वामी गर्दै हुन्छ। अजायमानो बहुधा विजायते त्यस वाक्यमा कर्म भी अजायमानस्यैव आश्रित वात्सल्यात् छन्दतो जननम तस्यै श्रूयते। अजायमानो बहुधा विजायते श्रुतिमा जो बताइयो त्यो त्यसको अर्थ हो कि कर्मद्वारा अजायमान, जीवात्मा जसरी कर्माधीन उत्पन्न हुन्छ त्यस्ता प्रकारले कर्मद्वारा अजायमान सेव, कर्मद्वारा जनन नभएर नै आश्रित वात्सल्यात्, आश्रित जनहरूप्रति वात्सल्य भाव बनाएको हुनाले आश्रित जो चेतनहरू हुन्, आश्रित जनहरू, भक्त जनहरू, उनीहरूका प्रति वात्सल्य भएको हुनाले छन्दतः स्वेच्छाले जननम तस्यै श्रूयते, स्वेच्छाले उत्पत्ति उस परमात्माको सुनिन्छ। यस कारणले बहुधा विजायते भन्ने वाक्यद्वारा अगाडि जो उही मुण्डको पुरुषत्व छ, यो धेरै प्रकारले उत्पन्न भएको हुनाले त बहुत प्रकारले उत्पन्न हुनेवाला जीवात्मा हुन्छ, अतः परमात्मा हुँदैन भनेर यस प्रकार परमात्माको परत्वलाई बहुधा जायमान भन्ने यस वाक्यद्वारा रोक्न सक्दैन। किनकि परमात्माको जनन हो, जीवात्माहरूको जस्तो होइन। कर्मद्वारा उत्पन्न नभएर नै आश्रित जनहरूका प्रति वात्सल्य भएको हुनाले छन्दता स्वेच्छाले जननम तस्यै श्रूयते, स्वेच्छाले उत्पत्ति हुनु परमात्माको विषयमा सुनिन्छ। अतः बहुधा जायमान भनेर जो अगाडि वाक्य मुण्डकमा सुनिएको छ त्यसले यो परमात्मा हुनुमा वारण गर्दैन। जीवात्मा जो छ कर्मानुसार जन्म हुन्छ, हाम्रो जन्म कर्मानुसार हुन्छ, परमात्माको जन्म इच्छाले हुन्छ। हामीहरू कर्म फल भोग्नको लागि जन्म हुन्छ, जीवात्माहरूको जन्म कर्म फल भोग्नको लागि हुन्छ। परमात्माको जन्म जगत उद्धारको लागि, जगतको उपकारको लागि हुन्छ।
यस कारणले यो परमात्माको यो जन्म बताइयो यो कर्माधीन होइन, स्वेच्छाले भएको जन्म हो। जीवात्मा त कर्मफल भोग्नु लाग्छ, कर्माधीन भएर जन्मिन्छ। यहाँ परमात्माको उद्देश्य के हो? जीवात्माहरूका प्रति अत्यन्त वात्सल्य भएको हुनाले, भक्तजनहरूका प्रति अत्यन्त वात्सल्य भएको हुनाले परमात्मा उनको कल्याणको लागि, उद्धारको लागि उत्पन्न हुनुहुन्छ भनेर श्रुतिमा सुनिएको छ। अतः यहाँ परमात्मालाई दिव्यादिको आश्रय रूपले बताइएको हो भने निश्चय हुन्छ। अब अर्को हेतु बताइन्छ, तो द्विभू आदि को आश्रय रूपले बताइएका परमात्मा भन्ने अर्थमा अर्को पनि बताइँदैछ अगाडि। त्यसै मुण्डकका वचनहरू अगाडिका यहाँ बताइँदैछन्। मुक्तो उपसृप्य व्यपदेशाच्च, मुक्तहरूद्वारा उपसृप्य माने प्राप्य बताइएको हुनाले पनि ती परमात्मा नै हुन्। द्विभू आदिका स्वर्ग और पृथ्वी आदिका आश्रय आधार बताइएका परमात्मा नै हुन्। उपसृप्य श्री सिप्लीगतौ धातु हो अनि श्रीको गति प्राप्ति दुवै हुन्छन्। तो मुक्तद्वारा प्राप्य वर्णन गरेको हुनाले पनि द्विभू आदिका आधार रूपले बताइएका परमात्मा नै हुन्। कहाँ बताइएछ? प्रमाण दिइँदैछ यही मुण्डको उपनिषद्का। तदा विद्वान पुण्य पापे विधूय निरंजन परमं साम्यम उपैते। यो स्तुति मुण्डकको पुरा यसरी हुन्छ कि यदा पश्यते रुक्मवर्णं कर्तारमीशं पुरुषं ब्रह्मयोनिं तदा विद्वान पुण्य पापे विधूय निरंजन परमं साम्यम उपैते। जब साधकले रुक्म वर्ण जो सुवर्ण तुल्य वर्ण वाला भनेर पहिले बताइएको थियो, त्यस रुक्म वर्णम यदा पश्यते रुक्म वर्ण कर्तारम जगतका कर्ता पुरुषम अन्य ब्रह्मयोनिम जो ब्रह्माको पनि कारण भएका यस्ता पुरुषलाई जब साक्षात्कार गर्दछ तब तदा पूर्वार्थ हो त्यो यदा पश्यते रुक्मवर्णम कर्तारमीशम पुरुषम ब्रह्मयोनिम तदा विद्वान पुण्य पापे विधूय। तब उस परमात्मा को साक्षात्कार गरेपछि उपासना सिद्ध भएपछि तदा तब विद्वान यो उपासक जो छ पुण्य पापे विधूय पुण्य र पापलाई छोडेर परात् परम पुरुषम उपैति दिव्यम परात् पर दिव्य पुरुषलाई उसले उपैति प्राप्त गर्दछ। त परमात्मा प्राप्य बताइनु हो, मुक्तद्वारा प्राप्य परमात्मालाई बतायो पुरुषलाई, परम पुरुषलाई। यसै मुण्डको उपनिषदमा अर्को पनि वचन छ यस्तै प्रकारको, परमात्माले प्राप्त गर्ने परमात्मालाई प्राप्त गर्छ मुक्तालमान भनेर मुक्तद्वारा प्राप्य भनेर बताइन्छ। तथा विद्वान नाम रूपात् विमुक्तः परात् परम पुरुषम उपैति दिव्यम। पहिलोमा त लेखेको छ तदा विद्वान पुण्य पापे विधूय निरंजन परमम साम्य उपैति। जब परमात्मा को साक्षात्कार गर्दछ ब्रह्मा को पनि कर्ता भएका तदा त्यस अवस्थामा पुण्य र पापलाई छोडेर अनि निरंजन प्रकृति को सम्बन्धलाई पनि छोडेर परमम साम्यम परमात्मा को अत्यन्त समतालाई प्राप्त गर्छ। परमात्मा जस्तै हुन्छ ऊ पनि परमात्मा जैसे चतुर्बाहु भएको दिव्य रूप भएको परमात्मा को साम्यलाई प्राप्त गर्छ, समतालाई परमात्मा जस्तै हुन्छ भनेर। अब दोस्रोमा बताइयो, ये दोस्रोमा पूर्वार्ध हो यथा नद्यस्यन्दमान समुद्रे अस्तम गच्छन्ति नाम रूपे विहाय तथा विद्वान नाम रूपात् विमुक्तः परात् परम पुरुष उपैति दिव्यम। जसरी गंगा यमुना नारायणी इत्यादि गरेका जो नदीहरू हुन् समुद्रमा गयो भने नाम र रूपलाई छोडिदिन्छन्। जसको जस्तो रूप हुन्छ जो नाम हुन्छ त्यो नाम रहँदैन, गएपछि अनि नाम रूपलाई छोडेर समुद्र शब्दले व्यवहार गरिन्छ।
यथा नद्य स्यन्दमाना समुद्रास्तम गच्छन् नाम रूप विहाय। नाम र रूप दुईटैलाई छोडेर अनि उसैमा अस्त हुन्छन्। तथा त्यस्तै प्रकारले विद्वान उपासक उपासना पूर्ण भएपछि अन्तिममा नाम रूपात विमुक्त नाम र रूपलाई छोड्दछ। नाम रूप यो देवदत्त यो मनुष्य यो अमुक वर्ण इत्यादि नाम रूप सबैलाई त्याग्दछ। नाम भयो रूप माने शरीर दुईटैलाई नाम र रूपलाई रूपबाट मुक्त भएको छ। तो परात परम पर भन्नु भने पर देवता भन्नु भने पर जो ब्रह्मरुद्रादि तीदेखि पनि पर भन्दा पनि पर यस्ता पुरुषमुपैते पुरुषलाई प्राप्त गर्दछ। कस्तो पुरुष भन्दा दिव्याम देदीप्यमान यस्ता परम पुरुष परमात्मालाई वैकुण्ठनाथलाई प्राप्त गर्दछ। इति छ पुण्य पाप नाम रूप विनिर्मुक्तानाम। यिनी दुवै वचनद्वारा पुण्य पाप र नाम रूपदेखि मुक्त भएका नाम रूपलाई छोडेका जो मुक्तात्माहरू हुन् उनीको प्राप्यतया व्यपदेशात् छ। प्राप्य रूपले उपदेश गरेको हुनाले पनि अयम पर ये जो दिभु आदिको आश्रय बताइयो आधार बताइयो त्यो परमात्मा नै हुन् भनेर निश्चित हुन्छ। दुईटा हेतु बताइए हैं। एक तो मुक्त प्राप्य पहिलो दिभु आदिको आधार और आत्म शब्दले व्यवहार। अब तेस्रो सूत्र यस अधिकरण बताइन्छ कि परमात्मा नै हुन्। यस उपनिषदमा बताइएका जो दिव्य आदि का आधार भन्नलाई अर्को सूत्र दिइन्छ। नानुमानम अतत् शब्दात प्राणभिच्च। यहाँ जहाँ परमात्मालाई दिव्य आदि को आधार बताइएछ वहाँ नानुमानम भनेको अनुमान भनेको अनुमीयते अनुमानम जसको अनुमान गरिन्छ। अनुमान प्रमाणद्वारा सिद्ध हुनेवाला प्रधान प्रकृति। तो यहाँ दिव्य आदि को आधार बताइएको प्रधान होइन प्रकृति होइन अतत् शब्दात किनकि त्यस प्रकारमा त्यहाँ प्रकृतिवाचक कुनै शब्द नभएको हुनाले। त्यस्तै प्रकारले यहाँ जीवात्मा पनि बताएको होइन। प्राणलाई धारण गर्ने जो जीवात्मा हो त्यो पनि यहाँ उनको आधार रूपले दिव्युको आधार रूपले उसलाई पनि बताएको होइन। किन भन्दा जस्तै प्रधानवाचक शब्द छैन त्यस्तै यहाँ जीवात्मवाचक प्रत्यगात्मवाचक शब्द पनि नभएको हुनाले प्राणभिच्च प्राणधारी जीवात्मा पनि होइन यहाँ बताइएको। यथा यसो व्याख्या गर्नुहुन्छ यसरी यथा न प्रधानम अतत् शब्दात जसरी दिव्य आदिको आश्रय प्रधान हुन सक्दैन किन अतत् शब्दात उसको वाचक भएको शब्द नभएको हुनाले त्यहाँ। तथा त्यस्तै प्रकारले यो प्राणभितको पनि जीवात्मा वाचक पनि कुनै शब्द नभएको हुनाले त्यहाँ प्राणभित अपि न तथा न प्राणभित अपि। यसबाट प्रधान र पुरुष दुईटै होइनन् त्यहाँ बताइएका आधार रूपले बताइएका भनेर यस सूत्रबाट बताइयो। न अनुमानो अतत् शब्दात अनुमान माने प्रधान अनुमान प्रमाणले जान्नेवाला अनुमानको अर्थ चाहिँ अनुमेय अनुमान जसलाई अनुमान गरिन्छ। प्रधानको सिद्धि सांख्यमा अनुमानद्वारा गरिएको छ। यस कारणले अनुमान शब्दले प्रधानलाई बताइयो प्राणभित शब्दले जीवात्मालाई। उनीहरूका वाचक शब्द त्यस प्रकारमा नभएको हुनाले दुईटै होइनन् भनेर निषेध गरियो। अब त्यो परमात्मा नै हुन्। अब अरू पनि सूत्र बताइन्छन् अरू हेतु पनि बताइन्छन्। भेद व्यपदेशात जीवात्मादेखि भिन्नत्वेन भेद व्यवहार गरेको हुन भिन्नत्वेन वर्णन गरेको हुनाले जीवात्मा यहाँ वर्णन गरिएको होइन परमात्मा नै हुन्। अब यहाँ श्रुति आउँदैछ अनिशया सोचति मह्यमान जुष्टम यदा पश्यति अन्यमीशम। यो श्रुति पूर्ण यस्ता प्रकारले छ। पूर्वार्ध समाने वृक्षे पुरुषो निमग्नः अनिशया सोचति मुह्यमानः जुष्टम यदा पश्यत्यन्यमीशम
अस्य महिमानम इति बीत शोकः। ये पूर्ण श्रुति इस प्रकारले रहन्छ। एउटै वृक्ष जस्तै छेदन योग्य भएको हुनाले शरीरलाई यहाँ वृक्ष बताएको छ। समानै वृक्ष, एउटै वृक्षमा, एक वृक्षरूपी एउटै वृक्षरूपी शरीरमा निमग्न त्यसैमा रहेको छ जीवात्मा। समानै वृक्ष जसको भित्र परमात्मा रहेका छन् हृदयमा, त्यसै वृक्षमा वृक्षरूपी शरीरमा दुवै छन्। जीवात्मा उसमा डुबेको छ अनेक शोक मोह आदिले। सोचति मुह्यमान अनिशया उत्तरायण आयो। एकै वृक्षमा रहने भएको जीवात्मा अनिशया मुह्यमान सोचति। अनिशया माने ईश भिन्नया प्रकृत्या, इसदेखि भिन्न यहाँ प्रकृतिलाई लिएको। अनिशया मुह्यमान सोचति। अनिशया माया भनौँ या प्रकृति भनौँ त्यसलाई। अनिशया जो ईश भिन्न मायाद्वारा, न ईश अनिश, अनिशा बताइयो। अनिशको यहाँ पर अर्थ हो ईश भिन्न। ईश माने ईश्वर, ईश्वरदेखि भिन्न जो माया हो, त्यसले मुह्यमान मोहित भएको छ। सोचति शोक गरिराखेको छ एक शरीर बसेर। भोगभूत जो प्रकृति हो त्यसले गर्दा के हुन्छ, मोहलाई प्राप्त गरेर शोक गर्दैछ। अनेक प्रकार शरीर आदिमा मोह भएर, सम्बन्धीहरू मोह भएर अनि उसले के गर्दैछ, शोक गर्दैछ। और त्यो कहिले छुट्छ त? यसबाट, यस शोकबाट, शोक मोहबाट, प्रकृतिको सम्बन्धबाट भन्दा त अगाडि बताइदिएछ। जुष्टम यदा पश्यति अन्यमीशम, यदा जब उस जीवात्माले जुष्टम प्रीतिपूर्वक सेवितम, प्रेमले सेवा गरिएको, जसरी प्रीति सेवना हो अर्थ हुन्छ प्रीतिपूर्वक सेवितम, प्रीत्या सेवितम, प्रेमद्वारा सेवा गरिएको, अन्यम आफूदेखि भिन्न उस ईश्वरलाई यदा पश्यति भन्यो। जुष्टम यदा पश्यति अन्यमीशम, जब उसले प्रेमपूर्वक सेवा गरिएका आफूदेखि भिन्न, अन्य माने आफूदेखि भिन्न ईशम ईश्वरलाई, तथा अस्य महिमानम छ उस परमात्मा को, उस ईश्वर को महिमालाई यदा पश्यति जब देख्छ, दुईटै छ। जुष्टम यदा पश्यति वीतमीशम, पश्यति अन्यमीशम, अस्य महिमानम, दुईटैलाई ईश्वरलाई र ईश्वरको महिमालाई जब उसले साक्षात्कार गर्छ, देख्दछ आफूदेखि भिन्न, तब बीत शोक, यस संसारको नाना प्रकारको शोकबाट तब रहित हुन्छ, विगत हुन्छ। इत्यादि न प्रत्यगात्मनो भेदेन, किन अन्य भनियो आफूदेखि भिन्न प्रेमपूर्वक सेवन गरिएका परमात्मालाई र परमात्माको महिमालाई जब साक्षात्कार गर्छ अथ बीत शोक, त्यसपछि शोक रहित हुन्छ भनेर अन्यम भनेर जीवात्मादेखि परमात्मालाई भेदेन व्यपदेशात, भिन्नत्वेन उपदेश गरेको हुनाले पनि अयम पर, यहाँ बताइएको जो सबको आधार रूपले बताएको कि परमात्मा नै हुन्। द्विभु आदि आयतनका आधार यही सिद्ध गरिदिए। द्विभु, द्विलोक आदि, द्विभु इत्यादिको आधार को त आयतन भन्दा यिनी तमाम हेतु देखाइदिएछौ परमात्मा नै हुन् भनेर। अब अर्को बताइन्छ हेतु कि द्विभुको आश्रय परमात्मालाई नै बताइएको भनेर। अब अन्य हेतु बताइँदैछ प्रकरणात्, यो परमात्माको प्रकरण चलेछ। यहाँ प्रकरण अनुसार पनि अर्थको निर्णय हुन्छ कसको प्रकरण चलेछ भनेर। अब प्रकरण चलेको छ परमात्माको। मुण्डक उपनिषदको आरम्भमा बताइएछ अथ परायया तदक्षरम अधिगम्यते, अपराविद्या बताएर परा र अपराविद्या प्रस्तुत गरेर, अपराविद्या ऋग्वेद आदि शास्त्रहरूलाई उल्लेख गरेर, अथ यसपछि
पराविद्या प्रस्तुत गरिन्छ। या तदक्षरमा अधिगम्यते, जसले उस अक्षर परमात्मालाई जान्दछ, प्राप्त गर्दछ। इत्यादि परस्य इदम प्रकरण, यहाँबाट आरम्भ गरेको यो परमात्माको नै प्रकरण हो। तो परमात्माको प्रकरण भएको हुनाले पनि द्विभू आदिको आधार जब बताइयो परमात्मा नै हुन्। अब अन्तिम हेतु बताइन्छ। स्थिति अदनाभ्याम च तयोरन्यः पिप्पलं स्वाद्वत्ति अनश्नन्यो अभिजागसीति, ये सूत्रको यो विषय वाक्य हो, वर्णन हो, जसका आधारमा यो सूत्र लेखिएको छ। पुरा सूत्र यस्ता प्रकारको छ कि द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिशस्व जाते तयोरन्यः साधु पिप्पलम अति अनश्नन्यो अभिचाकसीति। द्वा सुपर्णा सुन्दर पक्षी रूपमा रूपन गरेछ। दुई पक्षीहरू द्वा सुपर्णा सयुजा सखाया, सयुज समान गुणवाला, सखाया अनादि सखा, अनादि मित्र सखा छन्। द्वा सुपर्णा सयुजा सखाया, सयुज माने समान गुणवाला, सखाया माने सखाय, यो वैदिक रूप हो। सखायो हुनुपर्छ लोकमा, दो सखायो। अहिले प्रमाण देउला भागवतको त्यस्ता प्रकारको। तो द्वा सुपर्णा सयुजा सखाया, सुपर्ण सुन्दर ज्ञान कर्मले युक्त भएका दुई छन्। सुन्दर पर्णको यहाँ पक्षी अर्थ हो, पङ्ख, सुन्दर पङ्खवाला सामान्य अर्थ त्यही हो, रूपक बनाएको छ। तो सुन्दर पङ्खवाला दुई पक्षी यसमा रहन्छन् एउटै वृक्षमा, शरीर रूपी वृक्षमा। समानम वृक्षम परिशस्व जाते, तयोर अन्य दुईटा छन्, त्यसमा अन्य जो छ जीवात्मा दुईटा पक्षी मध्ये, तयो ती दुई मध्ये अन्य पिप्पलम स्वादु अति, स्वादु पिप्पलम अति, मीठा मीठा त्यो पिप्पल फलमा बसेका। हामीले यसरी पहिले यसलाई रूपक बनाऊँ कि दुईटा पक्षी छन् पिप्पलको रुखमा बसेका र तीमध्ये एउटा पक्षीले त्यो उसको पिपलका मीठा मीठा फलहरू खाँदैछ, अर्का पक्षीले खाँदै छैन, खुब प्रकाशित छ भनेर पहिले पक्षमा लगाऊँ। अब परमात्मा पक्षमा दुई पक्षी भनेका जीवात्मा र परमात्मा एउटै शरीर रूपी वृक्षमा रहँदैछन्। त्यसमा अन्य जो जीवात्मा हो उसले साधु पिप्पलमा ती, साधु पिप्पलको अर्थ हो गरेका कर्मको मीठा मीठा फल सुख आदि अनुभव गरेछ। कर्म फल हो पिप्पल भनेर, कर्मको फल साधु पिप्पलमा ते, कर्मको फलरूप त्यो फलरूप सेवन गर्दैछ सुख आदि। अन्य जो पक्षी हो परमात्मा रूपी पक्षी भनेर जसलाई भनिएको छ। अनस्नान त्यो फललाई नखाएको छँदो, असभोजने धातु हो। अनस्नान अनुभव नगरेको छँदो, अभिचाक स्थिति, अभितः प्रकाशते, अभितः काशते प्रकाशते इति अभिचाक स्थिति यौलुन्तको रूप हो। काशति प्रकाशति इति अभिचाक स्थिति, पूर्ण रूपले देदीप्यमान छ नखाएर। यति एउटाको केवल शरीरमा रहने बताइयो, अर्काले खानी बताइयो। इस प्रकारले यदि जीवस्य कर्मफल अदनम अभिधाय तयोरन्य पिप्पलम स्वाद, त्यस वचनद्वारा कर्मफलको अदन माने खानी, खानी अर्थ हो अनुभव गर्ने। पक्षमा त खानी ठिक हुन्छ, जीवात्मा पक्षमा अनुभव गर्ने। त जीवस्य कर्मफल अदनम अभिधाय, जीवात्माले कर्मफल भोगेको वर्णन गरेर श्रुतिले अगाडि बताउँछन्। श्रुति भगवतीले अनस्नतो दीप्यमानस्य, अर्को जो छ नखादो छँदो, नखाएर अनस्नन नखादो छँदो, दीप्यमानस्य नखाएर पनि दीप्यमान भएको, देदीप्यमान भएको स्थिति। त्यस्ता अन्यको
स्थिति अभिधान छ, त्यहाँ रहेको बताइएको छ। एउटा रहेको मात्रै छ, अर्काले त्यहाँ रहेर कर्मफल अनुभव गर्दैछ। यस प्रकारले वर्णन गरेको हुनाले पनि अयम परमात्मा। अब यसको भागवत 11 स्कन्धमा यसरी अनुवाद जस्तो गरेछ। सुपर्णवेतौ सयुजौ, यहाँ सयुजा छ वैदिक प्रयोगमा, किनकि व्याकरण दृष्टिले पनि यसलाई हेरिहालौँ गर्दा औको जो छ यहाँ आत्तो भएछ, आ भएको छ। यस कारणले द्वा सुपर्ण, सुपर्ण पनि भएछ, सुपर्ण सयुजा बनाएछ, सबै ठाउँमा आत्तो भएछ औको। अब वहाँ छैन भागवतमा, लौकिक प्रयोगमा सुपर्णवेतौ सयुजौ सहायक सखायौ भनेर यसो वर्णन गरेछ। यदृच्छयैतौ कृतनीडौ स वृक्षे एकस्तयो खादति पिप्पलान्नम अन्यो निरन्नोपि बलेन भूयान। यसरी भगवान कृष्णले उद्धवका प्रति बताउनु भएछ। तो यी दुईटा पक्षीलाई बताएर अनि पक्षी रूपले बताएर जीवात्माले कर्मफल भोग्दैछ, परमात्माले भोग्दैछन् भनेर यसरी वर्णन गरेको हुनाले पनि यहाँ परमात्मालाई, परमात्मा के रहेको मात्रै, स्थिति भनेको त्यहाँ त्यस वृक्षमा हृदय शरीरमा रहनु मात्रै परमात्मा बतायो, जीवात्माले खानी पनि बतायो, अनुभव गर्ने कर्मफल। तो स्थिति अदनाभ्याम छ, परमात्माको स्थिति आत्मा और जीवात्माले अनुभव गरेको पनि कर्मफललाई अध्ययन पनि गरेको वर्णन गरेको हुनाले पनि खानेवाला देदीप्यमान छैन, नखानेवाला देदीप्यमान छ। यति स्थिति दीप्यमान छ, स्थिति अभिधानात् च अयम परमात्मा। जीव यसो एउटै वृक्षमा रहनु, परमात्मा केवल रहेको मात्रै जीवात्माले अनुभव गरेको र परमात्मा नखाएर देदीप्यमान भएर त्यसैमा स्थिति रहेको वर्णन गरेको हुनाले पनि यी परमात्मा नै हुन्। यसरी दिव्यादिकरणमा द्विभुको आधार रूपले बताइएका परम पुरुष परमात्मा श्रीमन्नारायण नै हुन् भनेर यहाँ सिद्ध गरियो, निर्णय गरियो। सर्वत्र विभिन्न शब्दले परमात्मालाई बताइएको छ। अनि शङ्का हुन्छ कहीँ प्रकृतिलाई भनेको हो कि जीवात्मालाई भनेको कि परमात्मालाई भन्दा अन्तिम निर्णय गरिन्छ कि यहाँ परमात्मालाई भनेको हो। अब भूम विद्या आउँछ। भूमा शब्दले परमात्मालाई बताएछ। तो भूमा शब्द वाच्य को भनेर अनि यहाँ फेरि निर्णय गरिन्छ भूम शब्दले परमात्मालाई बताइएको भनेर फेरि अगाडि सिद्ध गरिँदैछ भूमाधिकरणमा। भूमा संप्रसादात् अध्युपदेशात्, सामान्य सूत्रको अर्थ हो भूमा शब्द वाच्य परमात्मा हुन्। संप्रसादात् भनेको जीवात्मा प्रत्येगात्मा, त्योदेखि अधि ऊपर उपदेशात् त्योभन्दा पनि परत्वैन उपदेश गरेको हुनाले संप्रसादात् अधिउपदेशात्, संप्रसाद जीवात्मादेखि अधि पर ऊपर उपदेश गरेको हुनाले भूमा शब्दवाच्य परमात्मा हुन्। अब व्याख्या हेरौँ। नारदजी भगवान सनत कुमारको पासमा ब्रह्मको ज्ञानको लागि अधि भगवो ब्रह्म भन्दै उहाँको सन्निधिमा शरणमा आउनुभएको छ नारदजी। त्यहाँबाट धेरै तपाईले के जान्नुभएको छ पहिले सुनाउनुहोस्। गुरुहरूले शिष्य आएपछि अनि उनले कति जानेछन् त्यो जानिसकेपछि त्यसदेखि माथि उहाँले उपदेश गर्नुहुन्छ। त्यस्तै प्रकारले उहाँले सोध्नुहुन्छ पहिले तपाईले के जान्नुभएको छ, कति पढ्नुभएको छ भन्दा उहाँले सब शास्त्रहरूको उल्लेख गर्नुभएको छ। ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद लेखेर जति सप्तशास्त्र हुन् ती सबै शास्त्रलाई मैले यति पढेको छु भगवान भनेर हुन्। त फेरि के पढ्न आउनुभएको, सबै जान्नुभएको रहेछ भनेर सनत कुमारले भनेपछि नारदजीले भन्नुहुन्छ के मन्त्र विदेव अस्मि
नात्मविद, म केवल मन्त्र शब्दहरूको मात्र ज्ञाता हुँ, यिनलाई गरी जानेछु मैले, पर यिनले प्रतिपाद्य परम पुरुष परमात्माको ज्ञाता छैन। त्यो हजुरले उपदेश गर्नुहोस्। गुरुको मुखबाट पढेको विद्या नै प्रतिष्ठित हुन्छ भन्ने यो परम्परा छ, शास्त्र प्रमाण छ। यस कारणले मलाई उपदेश गर्नु भन्दा उहाँले पहिले सुरुबाट उपदेश गर्दै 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 अन्तिममा आएर उहाँले क्रमशः अनि अन्तिममा आएर भन्नुहुन्छ कि सुखम त्वयव विजिज्ञासितव्यम, सुख श्रेष्ठ हो, सुखको तपाईँले जिज्ञासा गर्नुहोस्। नारदजीले भन्नुभयो सुखम भगवत विजिज्ञासे, भगवान म सुखकै उपासना गर्छु, सुखैको ज्ञान जिज्ञासा गर्छु। अनि त्यस पछाडि सनत कुमारले भन्नुहुन्छ भूमैव सुखम, त्यो सुख के हो त भन्दा भूमा नै सुख हो, भूमै सुख हो, यो वै भूमा तत्सुखम भनेर अगाडि बताउनुहुन्छ। जो भूमा हो त्यही नै सर्वोत्कृष्ट सुख हो इत्युक्त्वा भूमैव सुखम इत्युक्त्वा। अब भूमा को हो त, भूमाको स्वरूप आज्ञा होस् भनेर उहाँले सोधेपछि नारदजीले भूम्न स्वरूपमाह, भूमा पुरुषको स्वरूप बताउनुहुन्छ। रूप यसैले चाहिँ भूमा भूमानो भूमानो भूमानम भूमानो भूम्न, अब यो षष्ठीको रूप हो भूम्न। भूम्न स्वरूपमा उस भूमाको स्वरूपलाई बताउनुहुन्छ। यत्र नान्यत पश्यति नान्यत शृणोति नान्यत बिजानाति स भूमा इति। यसको व्याख्या स्वयं रामानुजले गर्दै हुनुहुन्छ। यस्मिन् सुखे अनुभूये माने, जुन भूमा रूपी जुन सुखको अनुभव गरेमा, अनुभव गरिएमा तद व्यतिरिक्तम किमपि सुखत्व न पश्यति। उहाँलाई अरू कुनै वस्तुमा पनि सुख देख्दैन, उसले सुख रूपले देख्दैछन्। जुन सुखको अनुभव गरिएको स्थितिमा, अनुभूयमाने अनुभव गरिएमा तद व्यतिरिक्तम, त्यस सुखदेखि अतिरिक्त कुनै पनि सुखलाई उसले सुख रूपले देख्दैन। यो सुख हो भनेर देख्दैन, मान्दैन। नशृणोति, अरू सुखको विषयमा सुन्न पनि सुन्दैन। न बिजानाति, उसको जिज्ञासा भने पनि गर्दैन। स भूमा, त्यसलाई भूमा भनेर भन्दछन्। कुन सुख भन्दा सर्वोत्तम जो सुख हो, जुन सुखलाई जानिसकेपछि अरू कुनैलाई जान्न चाहँदैन। अरू नभएर भएन, परन्तु भए वस्तुहरू भए पनि अरू सुखलाई उसले चिन्तनै गर्दैन, देख्दैन। अन्यत्र सुख, सुख रूपले कुनै वस्तुलाई पनि देख्दैन, अन्यलाई सुन्दैन, उसको ध्यान पनि गर्दैन। स भूमा। अब अथ यत्र अन्यत पश्यति अन्यत शृणोति अन्यत बिजानाति, अनन्तर जसलाई अनुभव गरेपछि त्योदेखि भिन्नलाई पश्यति देख्दछ, अन्य विषयमा सुन्दछ, अन्यलाई जानी ध्यान गर्ने पनि इच्छा गर्छ, चिन्तन गर्छ, तद अल्पम, त्यसलाई अल्प भन्छन्। इति वचनात्, यो वचन दिएको छ उसको उसमा, त यसलाई विलोम भयो। अल्पको प्रतिद्वन्दी के हुन्छ, प्रतियोगी भन्दा अल्पको हुन्छ बहुत, उल्टा गर्दा। धेरैको प्रतियोगी के हुन्छ, थोरै भन्छौँ हामीले। त त्यसको उल्टा बताइयो कि जसलाई पहिले बताइयो कि जसलाई सुनेपछि अरूलाई सुन्न देख्न ध्यान गर्न चाहँदैन त्यो भूमा हो। और जसलाई अनुभव गरेपछि, जुन सुखलाई अनुभव गरेपछि अन्यको विषयमा देख्दछ, सुन्दछ और जान्दछ, जान्न चाहन्छ, त्यो अल्प हो। त नाल्पे सुखमा अस्ति भनेछ, अल्पमा सुख छैन भनेपछि त्यो भूमा भनेको बहुत्व बताइयो, बहुल, सुखको बाहुल्य, सबैभन्दा ठुलो सुख भयो। महाभारत बताइएछ। तथा च महाभारते यस सुखलाई यस्ता प्रकारले बताइन्छ। दिव्यानि कामचारिणी विमानानि सभास्तथा आक्रीडा विविधा राजन पद्मिनीश्यामलोदकः। अब परमात्माको अनुभव गरी परमात्मालाई प्राप्त गरेपछि अन्य देखिसक्दैन। अब परमात्माको धाम कस्तो छ, कस्तो सुखमय छ भनेर महाभारतमा बताइन्छ। दिव्यानि कामचारिणी विमानानि तथा
उस परमात्माको स्थानमा दिव्य स्थानमा दिव्य कामचारिणी विमानानी इच्छाअनुसार चल्ने भएका विमानहरू छन् तथा सभागृहहरू सभास्थलहरू छन्। क्रीडास्थलहरू पनि धेरै छन् अनेक प्रकारका। पद्मिनीश्चामलोदकः निर्मल जल भएका कमल फुलेका तालाबहरू पनि छन्, पुष्करिणीहरू पनि छन्। एतेवै निर्यास्तात स्थानस्य परमात्मन उस परमात्मा को स्थान को अपेक्षा यस संसारका भित्र भएका जति सुखहरू हुन् स्वर्गादि जो हुन् स्वर्गादि सुखहरू त्यो त के हुन् भन्दा नरक जस्तै हुन् रे। परमात्मा को स्थान को तुलनामा उसको अपेक्षा यहाँ भएका जति स्थानहरू भोग स्थानहरू हुन् उ सबै के हुन् त भन्दा एतेवै निर्यास्तात हे तात हे राजन हे युधिष्ठिर यहाँका सबै स्थानहरू जो हुन् परमात्माको स्थानको अपेक्षा निरय तुल्य हुन् रे, नरक जस्ता हुन्। यस्तो सुखमय त्यो स्थान रहेछ। यहाँको सुख त नरक जस्तो हो, वहाँको सुख दिव्य। यो महाभारत शान्ति पर्वमा बताइएको छ। यसो तुवा अति वदति यस्ता सुखलाई अनुभव गरेपछि उस भूमाको स्थानको जहाँ भूमावासी परमात्मा छन् वहाँको स्थानको अनुभव गरेपछि त्यस्तो सुखको त यिनी के हुन्छन् उर्का अवक्ष्या सब नरक जस्ता छन् स्थानहरू। त सर्वोत्कृष्ट सुख भनेर महाभारतमा परमात्माको स्थानमा बताइयो। अब यहाँ यसैमा पनि बताइँदैछ। पहिले प्राणसम्म बताइएछ, क्रमशः बताउँदै बताउँदै अब उपनिषद क्रमशः यसको स्वाध्याय भएपछि यो थाहा हुन्छ यो कति पर गएर भनेछ। सबै अरूको उपासना बताउँदै बताउँदै अनि अन्तिममा पहिले जीवात्माको आउँछन् त्यो पहिले परमात्मा भन्दा। यसो तुवा अति वदति या सत्येन अति पहिले जीवात्मालाई बतायो। प्राणलाई आफ्नो उपासनालाई श्रेष्ठ मान्नु अतिवाद हो। त जो परमात्माको उपासना गर्छ सत्य स्वरूप परमात्माको उपासना गर्छ त्यसले के गर्छ यसो तुवा अति वदति उसले अतिवाद गर्दछ। या सत्येन अतिवदति जसले सत्यलाई निमित्त बनाएर मेरो उपास्य सर्वोत्कृष्ट छ भनेर वर्णन गर्दछ त्यसले नै आफ्नो अतिवाद गर्दछ, सर्वोत्कृष्ट बताउँछ। यसको अर्थ स्वयं रामानुज स्वामीले गर्नुहोला अतिवादको अर्थ। यति प्रस्तुत अतिवादित्वम एवमेव समञ्जसम। जब यो भूमा शब्दले परमात्मालाई बताइन्छ तब यहाँ जो आफ्नो उपास्यलाई जो अतिवादी सर्वोत्कृष्ट मेरो उपास्य भनेर बताउने यो घट्दछ। यो परमात्मा भूमा शब्दवाच्य परम सुखरूप परमात्मा नै भएपछि यति प्रस्तुतम छ। वहाँ भूमा भन्दा पहिले बताएछ यसो तुवा अधिवदति या सत्य नधिवदति प्रस्तुतम छ। यस प्रकारले प्रस्तुत भएको जो अतिवादित्व हो एवमेव समञ्जसम यस्तो परम सुख परमात्माको धामको अपेक्षा सब नरक तुल्य यसरी मानेपछि परम सुखरूप मानेपछि नै अनि ये सब अतिवादित्व यहाँ घट्दछ। अतिवादीको अर्थ के हो भन्दा आफै अर्थ गर्दै हुन्छ रामानुज स्वामीले। अतिवादित्वम च हि सोपास्य पुरुषार्थ आधिक्यवादित्वम। आफ्नो जो उपास्य हो त्यो सब आफूले जो प्राप्तव्य पुरुषार्थ हो त्यो सबैभन्दा ठुलो सबैभन्दा अधिक मान्नु नै अतिवादित्व हो। यहाँ अन्यत्र अतिवादीको अलग अर्थ हुन्छ परन्तु यहाँ अतिवादित्व हो आफूले जो उपास्य पुरुषार्थ हो त्यो सर्वोत्कृष्ट छ भनेर मान्नु नै अतिवादित्व हो। किन भन्दा तद अल्पम भनेर अतिवादित्व सुखको उल्टा बताएछ तदल्पम भनेर। यत्र अन्यत पश्यति अन्यत शृणोति अन्यत विजानाति तद अल्पम भनेछ। त्यसो भनेको हुनाले अल्पको प्रतियोगी रूपले बताएको हुनाले अब यति अल्प प्रतियोगित्व होइन जसलाई सुन्दा जसलाई अनुभव गर्दा अनि अन्य सुन्ने अन्य विषयमा अन्यलाई देख्ने अन्यलाई अनुभव स्मरण गर्ने इच्छा हुन्छ त्यो अल्प हो भनेर बतायो। यहाँ अल्पको प्रतियोगी रूपमा
जस्तै पहिले भन्यो कि धेरैको प्रतियोगी के हुन्छ प्रतिद्वन्दी भन्दा अल्प थोरै, तो उस अल्पको विपरीत अर्थ गर्दा अनि अल्पको विपरीत गर्दा बहुत्व धेरै अर्थ हुन्छ, तो ठुलो सुख। इति अल्प प्रतियोगित्वेन भूमा इत्युक्त प्रकार, अल्पको प्रतियोगी रूपले भूमा जो बताइएको, भूमा इत्युक्त प्रकार वैपुल्य विशिष्ट इति उक्त प्रकार, पहिले बताइएको जस्तै पहिले के बताइयो, यत्र अनुभूयमाने यसमिन् अनुभूयमाने नान्यत पश्यति नान्यत शृण्वति नान्यत विजान तदल्पम, यो पहिले बताइयो। त्यसैले यहाँ सङ्केत गर्दैछ भूमा इत्युक्त प्रकार, यो वै भूमा तत्सुख भनेर जो अन्य पश्यति इत्यादि बताइयो। भूमा इत्युक्त प्रकार, इस प्रकारले बताइएको अनुसार वैपुल्य विशिष्ट सुखरूप वाची, भूमाको अर्थ हो वैपुल्य, वैपुल्य सबैभन्दा विपुलता अधिकताले विशिष्ट जो सुख हो त्यसको सुखरूपको वाचक हो भूमा शब्द। अयम भूम शब्द व्यपदिष्ट, इस प्रकारले जो भूम शब्दले बताइएको हो, उपदेश गरिएको हो, त्यो परमात्मा हो। अब सूत्रको अर्थ गर्दैछ, अयम भूम शब्द विशिष्ट परमात्मा, भूमा भूमा परमात्मा, यसरी सूत्रको अर्थ गर्ने। तो भूम शब्दले उपदेश गरिएको परमात्मा हुन्। संप्रसादात अध्युपदेशाद हेतु, त्यसको अर्थ गर्दैछ संप्रसाद प्रत्यगात्मा, संप्रसाद शब्दले बताइने प्रत्यगात्मा अर्थ जीवात्मा हो, किनकि अथ यस संप्रसाद, संप्रसाद शब्द अन्यत्र छान्दोग्य उपनिषदमा यो जीवात्मा अर्थ प्रयोग भएको छ। अथ यस संप्रसाद अस्मात् शरीरात् समुत्थाय परम ज्योति रूप संपद्य स्वयं रूपेण अभिनिष्पद्यते, यो पूरा सूत्र इस प्रकारले छ। अथ यस जो संप्रसाद हो, जो उपासक जीवात्मा हो, अन्तिम समयमा शरीर छोडेर जाँदा के गर्छ, अस्मात् शरीरात् समुत्थाय, यस शरीरबाट निस्केर अर्शिरादि मार्गद्वारा परम पदमा अति देदीप्यमान ज्योति स्वरूप परमात्मालाई प्राप्त गरेर आफ्नो स्वरूपलाई प्राप्त गर्छ भनेर बताएको छ। त्यहाँ केवल आरम्भको मात्र उद्धृत गरिएको छ कि संप्रसाद शब्द जीवात्मा अर्थमा प्रयुक्त छ भनेर यहाँ यति मात्र दिएछ, पूरा श्रुतिले बताइयो। यसो तुवा अतिवदति यह सत्येन कहाँ गए नहीं, अथ यसो संप्रसाद इत्यादि श्रुते, त्यहाँ संप्रसाद शब्द प्रत्यगात्मा, संप्रसाद शब्द वाच्य प्रत्यगात्मा हो, किनकि श्रुति प्रमाण दियो अथ यसो संप्रसाद भनेर, त्यो पूरा श्रुति अहिले बताइयो। यसो संप्रसाद अस्मात् शरीर समुत्थाय, इस शरीरद्वारा निस्केर परम ज्योति रूप सम्बद्ध परम पुरुष परमात्मालाई परम धाममा पुगेर प्राप्त गरेर आफ्नो जो वास्तविक अपात पापत्वादि गुणले विशिष्ट आफ्नो स्वरूप हो, त्यो आफ्नो स्वरूपलाई अभिव्यक्त प्राप्त गर्दछ भनियो इत्यादि श्रुते। तो संप्रसादात अधिउपदेशात, अधि अब बताइदैछ अधिको अर्थ, ये सुतुवा अतिवदति यह सत्यन इत्यादिना प्राण शब्द निर्दिष्टात् प्रत्यगात्मन ऊर्ध्वम अर्थान्तरत्वेन अस्य उपदेशात्। पहिले प्राण शब्दवाच्य जीवात्मा को बताया छ, पूर्वभन्दा जो प्राण रूपी निमित्तले आफ्नो उपासनालाई श्रेष्ठ बताउँछ त्यो श्रेष्ठ हो भनेर, अनि त्यस पछाडि फेरि प्राण शब्दवाच्य जीवात्मालाई बताइसकेपछि फेरि त्यसभन्दा पछाडि सर्वोत्कृष्ट सुखलाई बताउनलाई सनत कुमारले बताउनुहुन्छ। यसो तुवा अतिवदति या सत्येन अतिवदति, यस उपासकले अतिवादन गर्दछ जसले सत्यलाई निमित्त मानेर आफ्नो उपास्य पुरुषार्थलाई श्रेष्ठ बताउँछ भन्यो। सत्य भनेको सत्यम ज्ञानवन्त ब्रह्ममा सत्य शब्दले परमात्मालाई बताइएको छ, यस कारणले सत्य भने परमात्मा ब्रह्म। तो सत्य निमित्तक आफ्नो उपास्यलाई सर्वोत्कृष्ट बताउँछ, आफ्नो उपास्य पुरुषार्थलाई, त्यो नै सर्वोत्कृष्ट अतिवादी हो। इत्यादि न प्राण शब्द निर्दिष्टात्, प्राण शब्दले बताइएको जो जीवात्मा हो त्यसदेखि ऊर्ध्वम, त्यसदेखि माथि अर्थान्तरत्वेन भिन्न रूपले अस्य उपदेशात्, यस भूमालाई बताइएको हुनाले यो के हो त
कि जीवात्मा देखी भिन्न परमात्मा नहीं हुन् संप्रसादात अधिपदेशात। संप्रसाद माने प्रत्यात्मा, जीवात्मा देखी, अधि माने माथि ऊपर अगाडि, अधि उपदेशात अधिकत्व होइन उपदेश गरेको हुनाले प्राणभृत भन्दा सर्वोत्कृष्ट सुखरूप बताइएको हुनाले यहाँ उसले भूमा शब्दले परमात्मालाई बताइएको। अब अंतिम हेतु बताइँदैछ। धर्मोपपत्तिश्च, अब परमात्मा का धर्म इस प्रकरणमा नारदजीलाई उपदेश गरेको हुनाले पनि भूम शब्दवाच्य परमात्मा नै हुन् भनेर अन्तिम हेतु बताइँदैछ। धर्मोपपत्तिश्च स भगवः कस्मिन् प्रतिष्ठित, ओ भूमा शब्दवाच्य परमात्मा कसमा आधारित छ, यो फलानामा आश्रित छ, यो फलानामा आश्रित भन्दै भन्दै अन्तिम भूमा तक आयो। अब वो भूमा जो छन् परमात्मा तिनको आश्रय को हो त भनेर सोधियो। सोधेपछि स भगवः कस्मिन् प्रतिष्ठित, ऊ कसमा आश्रित छन्? तो सनत कुमारले उत्तर दिनुभयो स्वयं महिमिनी प्रतिष्ठित, आफ्नो महिमामा आश्रित छ, अर्थात् वो निराधार छ, ऊ कसैमा आश्रित छैन। इत्यादो उपदिष्टानाम, इत्यादिमा उपदेश गरिएका जो परमात्माका धर्म हुन् सो महिमा प्रतिष्ठितत्व, आफ्नै महिमामा प्रतिष्ठित हुनु, कसैमा अन्यमा आश्रित नहुनु। और सर्व कारणत्व, सबैका कारण हुनु, सर्वात्मकत्व, सबैको अन्तरात्मा हुनु इत्यादि जो परमात्माका असाधारण धर्म हुन्, जो धर्महरू हुन् तिनी परस्मिन एव उपपत्ते, परब्रह्ममा नै संगत हुने भएको हुनाले पनि यहाँ भूमा शब्दवाच्य परमात्मा हुन्। धर्मोपपत्तिश्च, यहाँ बताइएका जो धर्म हुन् ती परमात्मामा नै संगत हुने भएका, जीवात्मामा नहुने भएको हुनाले पनि भूम शब्दवाच्य परमात्मा नै हुन् भनेर यस प्रकार भूम विद्यामा भूमा शब्दले परमात्मालाई बताइएको, परमात्माका नै उपासना बताइएको भनेर यस अधिकरणबाट निर्णय हुन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं ओम तन्माम आवेद तद्वक्तारम आवीत माम आवीत वक्तारम। ओम शांति शांति शांति। ओम सहना भवतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमेस्तु तदात्मनिरते एव पुरुषधर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम दाना खुवाउँदै थियो त।